Hi, you're darling. Oh my God, rising. Namaste, namaste. Bhanus, Bhanus, kina, tabe nervous nu ba, aaj nu ba. Nervous, Bhanus, yeah, Bhanus. Tabe kasto tato hat. Tato cha? Chiso cha ho? Tato cha, chiso cha tapai. Chiso hat hune har ko man tato hunu. Oh, yo satya kura ho. The person who has a cold hand, warm heart bhancha ni. Oh, thik kura, sahi kura. Tara tapai ko pani heart warm bhare, hand pani warm bhayo. Warm bhako. Ekdam ramro. मलाई खुसी लाग्यो तपाईँ युकेमा बस्नुहुन्छ युकेमा बस्छु हो कहिले आउनु भयो म आएको 3 हप्ता जति भयो कतिलाई आउनु भयो म 5 हप्ताको लागि आएको ओके बेला बेलामा आउनुहुन्छ वर्षमा एकपटक आउने आउनुपर्छ नेपाललाई माया गर्नुपर्छ हामी विदेशी भएर त नेपाल माया गरेर बसेको तपाईँ त नेपाली नै हो एकदमै राम्रो तपाईँको लोकप्रिय कार्यक्रम हामी हेर्छौँ बेलायतमा पक्का हो पक्का मलाई फकाएको तपाईँ होइन होइन एकदम राम्रो लाग्छ तपाईँको सबै नै तपाईँको दर्शकहरू एकदम लोकप्रियताका साथ यो हेर्नु मरा मार्छ तपाईँको ओ माय गॉड कस्तो खुसीको खबर मलाई जति मेरो फ्यानहरूलाई भेट्नु भयो भने उज डार्लिङको हुन्छ एकदम खुसी लाग्यो हजुर तपाईँ नेपालको कुन ठाउँमा जन्मिनु भएको म नेपालको पूर्वी सुदूरपूर्व भनौँ भोजपुर 4 नम्बर भोजपुरमा भोजपुरमा धेरै राम्रो राम्रो मान्छेहरू जन्मिनु भएको छ साहित्यपट्टि साहित्य राजनीति अनि थुप्रै विधामा राम्रै मान्छेहरू मेरो साथीहरू पनि हुनुहुन्छ त्यहाँले पत्रिकाहरू हजुर खुसी लाग्यो अनि त्यहाँबाट तपाईँ सिधै इङ्ल्यान्ड त जानु भएन काठमाडौँ आउनु भयो काठमाडौँ आयो म तपाईँको चाहिँ नि बेलायतमा जानुको अर्थ चाहिँ म बेलायती गोर्खा सेना भएको कारणले त्यो भएको कारणले उता बस्छ अनि मैले चाहिँ बन्दुक र कलम दुइटै हातमा बोकेर कलम चलाएको कारणले केले बढी मान्छे मार्नु भयो मैले तपाईँको युद्धमा भाग लिन पाइनँ अनि कलमले नै युद्धको अनुभूतिहरू कसै देख्यो भने त्यसरी उतार्ने गर्छु र मैले बन्दुकले मान्छे चाहिँ मारेको छुइनँ तपाईँको परिवारहरू कहाँ हुनुहुन्छ परिवारहरू बेलायतमै के हो भाउजूको नाम उनको नाम मीरा तपाईँले भाउजूको नाम लिनलाई सोध्नुभयो 6-7 वटा छ अनि कसको नाम हो झट्ट भन्नुपर्ने उनको नाम कुनको भन्ने भनेर हो ओके सही कुरा म जोक गरेको रमाइलो गरेको हजुर मेरो भाउजूलाई मेरो नाम नमस्ते अनि बच्चाहरू बच्चाहरू पनि उतै छन् कतिजना हुनुहुन्छ मेरो एकजना छोरी मात्र हो ठुलो हुनुभयो अहिले करिब 22 वर्षतिर ठुलै ओके सुखी परिवार भन्नुपर्छ एउटा कुरा तपाईँ भोजपुरमा जानिनु भयो काठमाडौँ आउनुभयो पढाइ कता गर्नुभयो मैले भोजपुरमै पढ्या हुँ गाउँकै माध्यमिक विद्यालयमा पढेँ अनि त्यति बेलाको अवस्थामा किशोर अवस्थामै भर्ती हुने भएको कारणले त्यहाँबाट एसएलसीसम्म दिएर म बन्दुक बोकेर बेलायती सेनाको बन्दुक बोकेर हिँडेँ अनि उच्च शिक्षा हासिल गरिनँ मैले औ शिक्षा भनेको सर्टिफिकेट हो सर्टिफिकेट हो शिक्षा भनेको नपढेर पनि अनुभवबाट पनि आफ्नो क्रिएसनबाट पनि लिन सकिन्छ जस्तो मलाई लाग्छ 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 मलाई अरूको कुरा थाहा छैन हो मैले मलाई पनि लाग्छ मैले पनि विश्व साहित्यमा एकदमै महान साहित्यकारहरूको हेरेको छु तपाईँको गोर्कीको पढ्दाखेरि उनी प्राथमिक शिक्षा मात्रै लिएका हुन् र उनले मेरा विश्वविद्यालयहरू भन्ने लेखे महान साहित्यकार बने र मैले शैक्षिक योग्यताको त्यस्तो नकार्नु खोजेको होइन र मैले त्यसरी भन्नु खोजेको होइन तर साहित्य लेख्नलाई एकाडेमिकली तपाईँको प्रमाणपत्र नै चाहिन्छ तपाईँ गीत गाउने मान्छेहरूले किन शास्त्रीय सङ्गीत सिक्नै पर्छ होइन पर्दैन स्वर राम्रो छ गाउने मन परे सिद्धियो सिद्धियो ठिक हो तपाईँलाई कसरी चिन्ने साहित्यकार भनेर मलाई साहित्य त्यो विधामा चिन्नु पर्दा म नन फिक्सन राइटर हुँ म अहिले मेरो पुस्तकहरू पनि दिन्छु मैले जे देखेँ संस्मरणात्मक निबन्धहरू तपाईँको जापानमा बस्दाको एउटा संस्मरणात्मक निबन्ध निकालेको छु त्यसमा मैले जे गरेँ जे भोगेँ सबै कुरा त्यहाँ छन् तपाईँ कविता पनि कोर्नु कविता पनि कोर्छु अहिले मलाई सुनाउनु सक्नुहुन्छ सक्छु तर म ब्याकदेखि निकाल्नुपर्छ एकदम सुनाउनु छ यो मेरो नयाँ कविता हो ओके तपाईँको कार्यक्रममा यसले अलिकति मेल खानु सक्छ कि लिएर आएको मेल खान्छ कि फिमेल खान्छ यो मेल र फिमेल दुइटै खाने भएर फिमेलसँगै आग्रह गरेको छु यसमा चाहिँ आफ्नै श्वास श्वासनी बलात्कार गर्ने अभियुक्त हुँ म भन्ने शीर्षक ओके
आफ्नै स्वास्नी बलात्कार गरेको अभियोगमा बन्दी गृहभित्र औँला भाचेर मुक्तिका दिनहरू गन्दै अभिशप्त अँध्यारा र चिसा छेडीहरूमा विकृत समाजले कुठाराघात गाउँछु छरेको मुर्दा शरीर चिलाएर आङ कनाइरहेको अभियुक्त हुँ म। वाव, यस्तो साहित्य। मैले उनको इच्छा विपरीत शारीरिक सम्पर्क गरेको हो कि होइन मलाई जानकारी छैन। उनको योनिभित्र स्खलन भएको वीर्यको परीक्षण गर्न बाँकी नै छ। बराक ओबामा राष्ट्रपति भएदेखि उनले भन्ने गर्थे, त नपुंसकसँग जिन्दगी बिताउन धिक्कार छ, म तेरो नपुंसक वीर्यको सुपुत्र होइन, एउटा बराक ओबामा जस्तै अनुहार भएको कुपुत्र जन्माएर लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति बनाएर छाड्नेछु। उनैले मलाई अदालतको कठघरामा उभाए। सतीले शरापेको देशमा जन्मेर त्यो सबै सत्तो शराब देशलाई होइन मेरो टाउको माथि खनिएको लोतीखरे छोरोको जन्म लिएको रहेछु क्यारे। खै कुन्नी एक पोयो पनि मेरो छातीमा भोत्ला थिएन। खै कुन्नी कहाँ लुकेको थियो आफ्नी स्वास्नी बलात्कार गर्ने यत्रो विघ्न पुंसक तो। ऐनाभित्र आफ्नो अनुहार हेरेर आफैले प्रश्न गरिरहेको छु, त को होस्? त तेरो देशको भूमिपुत्र भए पनि पराई भूमिमा ती तातो रगतले सिंचित गर्ने वीर गोर्खा होस्? यदि हो भने शत्रुको सङ्गीनको धारले नरेटिएको मुन्टो निहुराएर, शत्रुको गोलीले नछेडिएको छाती खुम्चाएर, भूस्तिग्रे खुट्टा लुगलुग कमाएर निर्दोष भएर पनि दोष स्वीकार्नुको अर्थ के? विष कन्यालाई सम्भोग गरेर पनि नओलाएको कठोर यौन उत्तेजना, प्रस्तर छेदन गर्ने शिवलिङ्ग झैँ उभिएको मेरो पुरुषत्व खोसेर नपुंसकको आरोप, फेरि मलाई नै बलात्कारको आरोप। तपाईँको पीडा हो यो? यो सबै समग्र समाजको पीडा हो, मेरो पनि हुनसक्छ, अरू अन्यको पनि हुनसक्छ। हामी साहित्यकार चाहिँ समाजलाई पनि हेरेर सामाजिकमा चाहिँ त्यो साहित्य चाहिँ ऐना हो भन्छ, त्यसलाई छर्लङ्ग पार्नको लागि मेरो पीडा पनि हुनसक्छ, अन्य समाजमा भइरहेको पीडा। तपाईँलाई मैले धेरै कविता लामो कविता पाठ गर्दाखेरि घाँटी पनि बस्यो होला। हजुर हजुर, म तपाईँलाई ब्ल्याक कफी पिलाउँछु, पिउनुहुन्छ? पिउँछु लु, धन्यवाद। ब्ल्याक कफीले अलिकति स्वर आयो भने बाँकी दुई चार प्याराग्राफ अनि सिद्धाइदिन्छु। हुन्छ, अहिले कफी पिएर मात्र हामी लभ यु लभली। ओके।